नमस्कार, म हुँ वीरेन्द्र केम। सदाका दिन झैँ आज पनि उपस्थित भएको छु तपाईँहरूको माझ। आज भदौ 1 गते 2077 सोमबार। आजको कुरा गर्ने हो भने आज पनि म विभिन्न पत्र पत्रिकाहरूसहित उपस्थित भएको छु र केही आफ्ना कुराहरू पनि गर्नको लागि उपस्थित भएको छु। देश सङ्घीय मुलुक भइसकेको छ, अर्थात् एउटा मात्रै सरकार छैन, सरकार धेरै छ। तर हामीले सरकार भनेको मात्र केन्द्र अर्थात् सङ्घीय सरकारलाई सम्झिरहेका हुन्छौँ। हाम्रो मानसिकता अहिलेसम्म पूर्ण रूपमा परिवर्तन भइसकेको छैन। देशमा विभिन्न अधिकारहरू बाँडफाँड गरिसकेको छ, तर जनता भने कतैबाट कुनै त्यस्तो महसुस गर्न पाएका छैनन्। कागजमा विभिन्न कुराहरू लेखिएका भए तापनि त्यो कुराको महसुस भने आम जनताले गर्न पाएका छैनन्। देशमा स्थानीय तहलाई सबैभन्दा बढी अधिकार दियो, त्यसपछि प्रदेशलाई अधिकार दियो र त्यसपछि सङ्घ सरकारलाई निर्धारित अधिकारहरू त छँदैछ। तर स्थानीय तहहरूले यति बेला कतिपय स्थानीय तहहरूले निकै राम्रो काम गरेका छन् भने कतिपय स्थानीय तहहरूले मिलेर बाँडीचुँडी खाउँ भन्ने काम मात्रै गरेका छन्। तसर्थ यो स्थानीय तहहरूको यो खास गरी मनपर्दी, प्रदेशहरूको आफ्नै तालको मनपर्दी र सङ्घीय सरकारको आफ्नै किसिमको मनपर्दीको बिचमा खास गरी नियन्त्रण कसले गर्ने, अध्ययन अनुसन्धान कसले गर्ने, त्यो भने कहीँ पनि खोलिएको छैन। आज मैले पत्र पत्रिकामा कहीँ अलिक फरक खालका न्युजहरूको मात्रै यस्ता विश्लेषण गर्नेछु जुन मलाई लाग्छ विश्लेषण गर्नुपर्ने नै अवस्थाको होला। तपाईँ सम्पूर्ण दर्शकहरूलाई यो कुराको जानकारी छ नै कि देशमा यति बेला सङ्घीय सरकारले कुनै खालको लकडाउन घोषणा गरेको छैन, तर प्रत्येक प्रदेशहरू अन्तर्गतका प्राय स्थानीय तहहरूले लकडाउन घोषणा गरिरहेको छ। जिल्ला प्रशासन कार्यालयहरूले निषेधाज्ञा घोषणा गरिरहेको छ, भनेको खण्ड खण्डमा बाँडिएको अधिकारहरूले खण्ड खण्ड किसिमले आफ्ना आफ्ना क्षेत्रमा आफ्नो शासन गरिरहेका छन्। समग्रमा यो कोरोनाको सङ्कटलाई नियन्त्रण गर्ने अन्तिम उपायको रूपमा लकडाउनलाई नै मानिन्छ, किनकि लकडाउन भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न नदिनु उत्तम उपाय हो। किनकि अहिले कुनै औषधि, कुनै त्यसको रोकथामका विषयहरू, त्यस्तो कुनै मेडिसिनहरू नआइसकेकोले गर्दा त्यसलाई रोकथाम गर्नु, त्यसलाई नियन्त्रण गर्नु बाहेक अन्य कुनै विकल्प सरकारहरूसँग पनि छैन। कुरा गरौँ प्रदेशहरूभित्रका। प्रदेशमा विभिन्न खालका प्रदेशहरू छन्। हाम्रो देशमा 7 प्रदेश भएका छन्। 7 प्रदेशले गरिरहेका कामहरूमध्येमा एउटा अध्ययन तालिकालाई हेर्ने हो भने सबैभन्दा बढी अनियमितता भएको प्रदेश नम्बर 2 हो। सबैभन्दा बढी अनियमितता, सबैभन्दा बढी आन्दोलन, सबैभन्दा बढी चर्चाका विषय, सबैभन्दा बढी त्यहाँ नेतै नेता भएको प्रदेश पनि प्रदेश नम्बर 2 नै हो। तर प्रदेश नम्बर 2 आम जनता भने बिचल्लीमा छन्। आम जनता यति बेला सङ्कटमय अवस्थामा छन्, खास गरी कोरोना सङ्कटले गर्दा उनीहरूमा त्रास छ। तर त्यहाँका विभिन्न स्थानीय सरकारहरू लगायत सङ्घका विभिन्न निकायहरू र प्रदेश सरकारको आशमा भने त्यहाँका जनता छन्, तर जनताले कुनै खालको त्यस्तो कुनै अनुभूति भने गर्न सकेका छैनन्। मसँग नयाँ पत्रिका छ यति बेला। नयाँ पत्रिकाको प्रथम पेजमै एउटा खबर छापिएको छ, कोरोना सङ्कटमा खटेवापत जनप्रतिनिधिलाई 12 लाख भनेर चाहिँ शीर्षकमा समाचार छापिएको छ। सुरेन्द्र कामतीजीले सिराहाबाट लेखेको समाचार हो, प्रदेश नम्बर 2 समाचार हो यो। जिल्लाको औरही गाउँपालिकाका जनप्रतिनिधिले COVID-19 सङ्कटमा खटेवापत 11,96,000 रुपियाँ भत्ता लिएका छन्। गाउँपालिकामा 29 सदस्यीय सभा र 13 सदस्यीय कार्यपालिका छ। सभा सदस्यहरूलाई जनही 17,000, कार्यपालिका सदस्यहरूलाई जनही 25,000, वडाध्यक्षहरूलाई 50,000, उपाध्यक्षलाई 85,000 र अध्यक्षलाई करिब 1,00,000 रुपैयाँ वितरण गरिएको छ। त्यस्तै स्वास्थ्यकर्मीहरूलाई 8,00,000 र गाउँपालिका कर्मचारीलाई 2,94,000 रुपैयाँ बाँडिएको छ। गाउँपालिकाले कार्यविधि बनाएर जोखिम भत्ता उपलब्ध गराएको निमित्त प्रशासकीय अधिकृत लक्ष्मण शाहले बताए। तपाईँहरूलाई यति बेला जानकारी होला कि प्रायः स्थानीय तहमा निमित्त प्रशासकीय अधिकृतहरू बढी छन्, किनकि प्रमुख प्रशासकीय अधिकृतहरू त्यहाँ बस्दैनन्, तिनीहरूलाई बस्ने वातावरण पनि जनप्रतिनिधिहरूले गरिरहेका छैनन्।
र निमित्तबाट निमित्त जुन आफ्ना कुरा मिल्ने खालका प्रशासकीय अधिकृतहरू हुन्छन् तिनीहरूबाट काम चलाइरहेका हुन्छन्। यति बेला अधिकांश स्थानीय तहहरू मिलीचुडी बाणी खाउँ भन्ने मान्यतामा लागिपरेका छन्। कागजमा काम गर्ने र त्यो खालका कामलाई मिलेर बाणीचुडी खाने माध्यमको रूपमा मात्रै बनाएका छन्। यद्यपि कतिपय स्थानीय तहहरूले निकै राम्रा पनि काम गरेका छन्, उदाहरण योग्य पनि काम गरेका छन्। जनताको कुनै पनि बेसिक निड अर्थात् प्राथमिक लेभलका हुनुपर्ने कुराहरू सम्पूर्ण डिमान्ड पुरा गर्ने काम स्थानीय तहको हो, तर जनता भने बेहाल छन्। स्थानीय तहका जनप्रतिनिधि, स्थानीय तहका कर्मचारी सबै भने मालामाल छन्। यो अवस्था स्थानीय तहहरूको, तर त्यसलाई नियन्त्रण कसले गर्ने त वा त्यसको अनुगमन कसले गर्ने भन्ने काहीँ पनि त्यस्तो आधार छैन। हतार हतारमा संविधान बनाइयो, विभिन्न अधिकारहरू लेखियो, तर त्यो अधिकारहरू अन्तर्गत विभिन्न ऐनहरू अझै पनि बन्न पाएको छैन, जुन कारणले गर्दा देशमा बेहाल स्थिति रहेको छ। यो सरकारले त्यो सरकारतिर देखाउने, त्यो सरकारले अर्को सरकारतिर देखाउने, यस्तो खालको स्थितिहरू यति बेला देशमा रहेको छ। तर आम जनता भने आफूलाई पीडित जनताको रूपमा स्वीकार गर्नुपर्ने अवस्था भने रहिआएको छ। तर हामी जनताको पनि अलिकति गल्ती हो, गल्ती किन हो भन्दाखेरि हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गर्ने हैसियत राख्छौँ, तर प्रदेशका मुख्यमन्त्रीले राजीनामा दिनुपर्छ, प्रदेशका मन्त्रीहरूले राजीनामा दिनुपर्छ, वा पालिकाका प्रमुखहरू, पालिकाका जनप्रतिनिधिहरू, वडा अध्यक्षहरूले राजीनामा दिनुपर्छ भन्ने कहिले पनि भन्दैनौँ। किनकि हामीले सरकार भनेको मात्र प्रधानमन्त्रीलाई ठान्छौँ, मात्र सङ्घीय सरकारलाई ठान्छौँ। हाम्रो कमजोरी पनि त्यो हो, किनकि लेखिएका अधिकारहरूलाई आधार मान्ने हो भने विभिन्न तहका सरकार भइसकेका छन्, विभिन्न किसिमका सरकार भइसकेका छन्, र सबै सरकार जनताका लागि सरकार हुन्। त्यसैले जनता तिनटै सरकारसँग हिसाब माग्नुपर्ने अधिकार राख्दछ र राख्नुपर्छ भन्ने हो। त्यसै गरी 41 जिल्लामा लकडाउन भन्नेको पनि आज खबर छ। 41 जिल्लामा लकडाउन लगाइएको छ, जिल्ला प्रशासन कार्यालयहरूले लकडाउन घोषणा गरेको छन्। केन्द्र सरकारले भनौँ, सङ्घीय सरकारले यसपालि लकडाउन घोषणा गरेको छैन, र जिल्लाहरूले आफ्नै तरिकाले आफ्नो क्षेत्रभित्र लकडाउनहरू गरिरहेको छ। कतै सटडाउन गरिएको छ, कतै लकडाउन गरिएको छ, कतै निषेधाज्ञा गरिएको छ। यो अवस्था छ खास गरी आजको यो कोभिडको सङ्कटको बेलामा। 9 जिल्लामा त रेड, 9 जिल्लालाई त रेड जोन नै घोषणा गरिएको छ। त्यसै गरी 5 जिल्लामा भने शून्य सङ्क्रमण रहेको देखिन्छ। पुरै देशभरिको सिनारियोको अवस्थाहरूको कुरा गर्ने हो भने उपत्यकामा देखिएका कोरोना सङ्क्रमितमध्ये 14% वृद्धा रहेका छन्, भनेको 14% सङ्क्रमितहरू चाहिँ वृद्धा रहेका छन्। त्यो पनि खबरहरू आजको पत्र पत्रिकामा छापिएको छ। त्यसै गरी आजको नयाँ पत्रिकाकै कुरा गर्ने हो भने सिन्धुपाल्चोक पहिरो पीडितको पीडा सब छोप्ने कपडा र ओत लाग्न त्रिपाल समेत छैन। कस्तो पीडादायी अवस्था छ आम जनताको। त्यहाँ स्थानीय सरकार पनि होला, प्रदेश सरकार पनि होला, तर यो समाचार हेरेपछि हामीले मात्र प्रश्न उठाउँछौँ सङ्घीय सरकारमाथि किन, त्यहाँको प्रदेश सरकारमाथि किन प्रश्न उठाउँदैनौँ, त्यहाँका स्थानीय सरकारमाथि किन प्रश्न उठाउँदैनौँ। बागमती प्रदेशले कतिको कामहरू गरे, डोलमढी पौडेल मुख्यमन्त्री रहेका बागमती प्रदेशले के कामहरू गरिरहेको, त्यसको मूल्याङ्कन कहिले हुने त, त्यसको त्योमाथि प्रश्न कति बेला गर्ने त, त्यो पनि आजको आवश्यकता हो। तसर्थ मलाई लाग्छ यी कुराहरूको चर्चा प्रचर्चा हुनुपर्छ। आजको कान्तिपुरको कुरा गर्ने हो भने 126 परिवार लिदीको जस्तै जोखिममा भनेर चाहिँ एउटा समाचार छापिएको छ। त्यसै गरी नारी मासिकको सम्पादकमा घिम्रे भनेर नारी पत्रिका जुन कान्तिपुरले अन्य पत्र पत्रिकाहरू बन्द गरिदिएको छ, थियो कान्तिपुर गठबन्धन पोस्ट बाहेक त्यो पत्रिकाहरू फेरि अब सुचारु गरिरहेको छ। तसर्थ त्यो पत्रिकाहरू त मात्र पत्रकार निकाल्नको लागि बन्द गरिएको भन्न सकिन्छ, मालिकहरूले त फेरि पत्रिका सुरु गरिरहेका छन्। सुरु गर्नु भनेको राम्रो कुरा हो, कोही पत्रकारले फेरि जागिर पाउँछन् होला, त्यो हाम्रो लागि राम्रै कुरा हो। त्यसै गरी पोजिटिभ आए खबर दिनै अलटाल भनेर चाहिँ जुन यो स्वास्थ्यसँग सम्बन्धित कसैको कोरोना पोजिटिभ भयो भने त्यो खबर दिन निकै अलटाल गरिरहेको हाम्रो समाजमा अवस्था छ। र कोही पोजिटिभ भइहाल्यो भने मानव निकै ठुलो अपराधी हो भन्ने जस्तो हामीले चाहिँ व्यवहार पनि गरेका छन्। हामी आम समाजका व्यक्तिहरू यो कुराबाट केही ज्ञान पनि लिनुपर्छ, सुध्रिनु पनि पर्ने हुन्छ। नयाँ पत्रिकाकै कुरा गर्ने हो भने कान्तिपुरको बाहेक म नयाँ पत्रिकाको थप समाचारहरूको बारेमा कुरा गर्छु। नयाँ पत्रिकामा आज एकदम महत्त्वपूर्ण एउटा समाचार छापिएको छ, जुन समाचार मलाई लाग्छ चर्चाको विषय हुनुपर्ने हो। पेज नम्बर 3 24 स्थानीय तहले अहिलेसम्म ल्याएनन् बजेट भनेर चाहिँ समाचार छापिएको छ।
चार दर्जन पालिकाले पारित गर्न सकेनन्। मन्त्रालय भन्छ खर्च मात्र होइन आमदानी पनि अवैध हुन्छ, कारण कर्मचारी अभाव, जनप्रतिनिधि बिचको द्वन्द्व, सङ्घ र प्रदेशले हस्तक्षेप गर्नुपर्छ भन्ने बुद्धिजीवीहरूले भन्न थालेका छन्। 11 भदौदेखि अनसन बस्ने डाक्टर केसीको चेतावनी भन्ने अर्को पनि समाचार छ। डाक्टर गोविन्द केसीले फेरि अनसन गर्ने चेतावनी दिनुभएको छ। उहाँले जुन आफ्नो मागहरू चिकित्सा शिक्षा सुधार अन्यका कुराहरू जुन उहाँले गर्दै हुनुहुन्थ्यो त्यो कुरासँग सम्बन्धित भएर फेरि उहाँले चाहिँ 11 भदौदेखि म अनसन बस्छु, नभए हाम्रो माग पुरा गरिदेऊ भनेर चाहिँ उहाँले धम्की दिनुभएको छ, चेतावनी दिनुभएको छ राज्यलाई, सरकार वाला निकायलाई। तर म चर्चा गर्न चाहन्छु, 24 स्थानीय तहले अहिलेसम्म ल्याएनन् बजेट। मैले अघि नै कुरा गरेको थिएँ कि स्थानीय सरकारहरू, कतिपय सरकारहरू एकदम राम्रो काम गरेका छन् भने कतिपय सरकारहरू मिलिजुडी बाँडी खाउँ भन्ने परम्परामा लिइन्छन्। आज काठमाडौँमा अलिकति गर्मी पनि छ र गर्मी हुँदाखेरि अलिकति पानी पनि खानुपर्छ, त्यो सन्दर्भका साथ पानी खाँदै मैले आफ्नो कुराहरू अगाडि बढिरहेको पढाइरहेको छु। आज कुरा गर्ने हो भने 4 दर्जनभन्दा बढी पालिकाले बजेट पारित गर्न सकेको छैन। त्यसको कारण के हो भने जनप्रतिनिधिहरू बिचमा द्वन्द्व हुनु त्यसको मुख्य कारण हो। हेर्नुहोस्, खास गरी जनताले निकै लामो समयको अन्तर्द्वन्द्व आन्दोलन गरेर आएको यो संहिता र संहितापछि बनाइएको स्थानीय तह र प्रदेश सरकारहरूको यो विडम्बना हो। त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका असक्षम जनप्रतिनिधिहरूको बिचमा अन्तर्द्वन्द्व भइरहेको छ। अन्तर्द्वन्द्व किन त, आर्थिक कुरामा कुरा नमिलेपछि अर्थद्वन्द्व, आर्थिक लेनदेनमा कुरा नमिलेपछि, आर्थिक बाँडीचुँडीमा कुरा मिल्न नसकेपछि बढी अन्तर्द्वन्द्व भएको छ। हामी पत्रकारहरूले सिधै भन्ने हो भने, घुमाइ फिराइ नभन्ने हो भने मेन कारण अन्तर्द्वन्द्वको यही हो। तर आम जनता भने तिनीहरूको विरोध गर्न सकेका छैनन्, स्थानीय जनप्रतिनिधिहरूका विरोध गर्न सकेका छैनन्। हामी सरकार भनेको मात्र केन्द्र सरकारलाई ठान्छौँ, सङ्घीय सरकारलाई ठान्छौँ, आज केपी शर्मा ओली प्रधानमन्त्री भएको सरकारलाई ठान्छौँ, भोलि कोही अर्को प्रधानमन्त्री भयो भने पनि त्यसलाई मात्रै हामी सरकार ठान्छौँ। तर हाम्रो सरकार वडा अध्यक्षदेखि नै सुरु हुन्छ त्यो कुरा हामी बिर्सेका छौँ। तसर्थ मलाई लाग्छ आम जनताले अब जनप्रतिनिधि, स्थानीय तहका जनप्रतिनिधि विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ, पालिकाहरूको विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ, प्रदेशहरूको विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ। सरकार भनेको मात्र सङ्घ सरकार होइन भन्ने हामीमा मान्यता हुनुपर्दछ। यी र यस्ता खबरहरू छन् आजको पत्र पत्रिकामा। मैले काठमाडौँमा आज मैले मात्र 2 पत्रिकाहरू पाएँ, कान्तिपुर र नयाँ पत्रिका, 2 पत्रिकाहरू पातलो पत्रिकाहरू छ। नयाँ पत्रिका 8 पेजमा मात्रै छापिएको छ भने कान्तिपुर 12 पेजको छापिएको छ। कान्तिपुरमा भित्रको खबरहरू हेर्ने हो भने खासै त्यति महत्त्वपूर्ण खबरहरू छैन, त्यसमा चाहिँ एउटा आर्टिकल चाहिँ भने महत्त्वपूर्ण छ, तर खासै अरू खबरहरू चाहिँ हामीले अनलाइनहरूमा पढिसकेका खबरहरू बढी देखिएका छन्। कुनै त्यस्तो नयाँ खालको समाचारहरू भने छैन, त्यसर्थ मैले ती कुराहरूमा समय खेर फाल्न चाहन्न। पौडेल र भुसालका अपुरा भिजन भनेर चाहिँ एउटा आर्टिकल, एकदम महत्त्वपूर्ण आर्टिकल छापिएको छ। खास गरी भुसाल र पौडेलसँग सम्बन्धित, कृषि मन्त्री भुसाल र कङ्ग्रेसका वरिष्ठ नेता पौडेलसँग सम्बन्धित आर्टिकल छापिएको छ। यो आर्टिकल अर्थपूर्ण आर्टिकल हो, विश्व पौडेलजीले लेख्नुभएको यो आर्टिकल हो, मलाई लाग्छ यो आर्टिकल पढ्नुपर्छ। आजको नयाँ पत्रिकाको कुरा गर्ने हो भने नयाँ पत्रिकामा भित्री पेजमा, खास गरी यो विचार पृष्ठमा हेर्ने हो भने विचार पृष्ठमा आज एकदम महत्त्वपूर्ण छापिएको छ, रामचन्द्र पौडेलको फुल इन्टरभ्यू, पुरै फोटो राखिएर फुल इन्टरभ्यू छापिएको छ। फोटो भने यसरी छापिएको छ, जुन पढ्नै पर्ने एउटा विचारको रूपमा लिन सकिन्छ। त्यसै गरी सङ्क्रमण जितियो, विवेकहीन समाज जित्न सकिएन भनेर एउटा अर्को अनुभूति, सङ्क्रमणकालको गङ्गा सुनारको एउटा अनुभूति पनि छापिएको छ। जो कोरोना मुक्त भइसकेका छन् तर समाजले उसलाई कस्तो दृष्टिकोणले हेरिरहेको छ त्यो कुरासँग सम्बन्धित समाचार बनाएर छापिएको छ। आजको नयाँ पत्रिकाको सम्पादकीय कुरा गर्ने हो भने समाजमा नयाँ विभेद भनेर चाहिँ यो सम्पादकीय छापिएको छ। यो कोरोनासँगै सम्बन्धित, जुन पहिला दलित आदि इत्यादि भनेर विभेद गरिन्थ्यो, अहिले भने कोरोनालाई विभेद गर्ने परम्परा सुरु भएको छ। नयाँ पत्रिकाकै आज अन्तिम पेजमा भने एकदम महत्त्वपूर्ण दुईवटा स्टोरी लेखिएको छ, जो एउटा महिला जसले स्काभाइटर चलाइरहेकी छिन्, जो 21 वर्षदेखि स्काभाइटर चलाउँछिन् भन्ने शीर्षकमा समाचार लेखिएको छ। जोखिमयुक्त काममा पुरुष मात्रै खटिन्छन्, अप्ठ्यारो काम महिलाले गर्न सक्दैनन् भन्ने मान्यता तोड्दै गोर्खाकी
मुना हिमाली सडकमा एक्सकाभेटर चलाउँदै भनेर चाहिँ यसरी समाचार लेखेको छ, जुन समाचार आजको एकदम पढ्ने योग्य समाचार हो। मलाई लाग्छ यो समाचार पढ्नुपर्छ, एकदम महत्त्वपूर्ण समाचार छ। यो कुनै अनलाइनहरूमा यताउतिमा कहिले खासै त्यति चर्चा विषय बनिसकेको विषयवस्तु भन्ने होइन। समाजसँग किन डराउँछन् कोरोना सङ्क्रमित भनेर चाहिँ मन्जु टेलर को चाहिँ सँग मन्जु टेलरले लेखेका र यो छापिएको एउटा आर्टिकल जस्तो विचार जस्तो, खास गरी यो डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको विचारसँग सम्बन्धित एउटा स्टोरी छापिएको छ। महत्त्वपूर्ण खबरहरू छ खास गरी आजको नयाँ पत्रिकामा। कान्तिपुरको कुरा गर्ने हो भने कान्तिपुरको अन्तिम पेजमा धोनी सन्यासको अर्थ भनेर चाहिँ खास गरी महेन्द्र सिंह धोनीले जुन सन्यास लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट, उनको बारेमा चाहिँ एउटा स्टोरी छापिएको छ। धोनीसँग रैना पनि भनेर चाहिँ अर्को पनि त्यसका सम्बन्धित अर्को स्टोरी पनि छापिएको छ। यस्तै समाचारहरू आजको पत्र पत्रिकामा, तर भित्र पिजमा मैले अघिसम्म हेरेर एउटा महत्त्वपूर्ण समाचार कान्तिपुरको पेज नम्बर 3 कुन छ भन्दाखेरि, बस्ती जोगाउने योजना छैन हेलिकप्टर चढ्ने होड भनेर चाहिँ एउटा महत्त्वपूर्ण समाचार छ, जुन समाजसँग सम्बन्धित भएको समाचार हो। मलाई लाग्छ यो समाचार पढ्नुपर्ने हुन्छ। त्यो समाचार यस्तो छापिएको छ आजको कान्तिपुरमा, र यस्तै खालका समाचारहरू छन्। तर आज म बढी चर्चा गर्छु खास गरी स्थानीय तह, प्रदेश र सङ्घ सरकारको बारेमा। सङ्घ सरकार मात्रै सरकार होइन, सरकार भनेको स्थानीय सरकार पनि हो, सरकार भनेको प्रदेश सरकार पनि हो। हामीले प्रदेश सरकारसँग पनि खबरदारी गर्नुपर्छ, सङ्घ सरकारसँग त खबरदारी गरिरहेकै छौँ, तर स्थानीय सरकारहरूले गरेको गल्ती कमी कमजोरीहरूप्रति पनि खबरदारी गर्नुपर्छ। आम जनताले राजीनामा मात्र प्रधानमन्त्रीको होइन, पालिका प्रमुखसँग पनि माग्ने अधिकार राख्दछ। तसर्थ हामी जनतामा पनि त्यो खालको विवेक हुनुपर्ने जोडी थियो। यसपालि पहिलोचोटि भएकोले गर्दा हामी जनताले त्यति विवेक प्रयोग गर्न सकेनौँ, सायद त्यति राम्रा जनप्रतिनिधिहरू चुन्न सकेनौँ सायद। तर अर्को पालि भने राम्रो जनप्रतिनिधिहरू चुन्नुपर्ने हुन्छ, त्यो हाम्रो दायित्व हो। किनकि हामीले राम्रा पढे लेखेका योग्य क्षमतावान जनप्रतिनिधिहरू नचुनेकै कारणले गर्दा आज यो अवस्थाहरू भोग्नु परेको छ, त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। मलाई लाग्छ खास गरी यो स्थानीय तहहरूको कुरा गर्ने हो भने सबैभन्दा बढी विचलनीय प्रदेश नम्बर 2 स्थित रहेका स्थानीय तहहरूमा रहेको छ। सबैभन्दा बढी विचलनीय, सबैभन्दा बढी अनियमितता प्रदेश नम्बर 2 अन्तर्गत रहेका स्थानीय तहहरूले गरेको डाटाहरूले भनिरहेको छ। यो भनेको कुनै सामान्य कुरा होइन, यो पुरै प्रदेश त्यहाँका जनताको साखको कुरा पनि हो, त्यहाँका जनतामा एक प्रकारको इज्जतको कुरा पनि हो, त्यहाँका जनता प्रति हेर्ने नजरिया पनि हो। तसर्थ मलाई लाग्छ यी कमी कमजोरीका कुराहरू सार्वजनिक हुनैपर्छ। जो यस्ता खालका अनियमितता गर्नमा बढी अग्रसर छन् तिनीहरूलाई कारवाही गराउनुपर्छ, तिनीहरूलाई एक्सपोज गराउनुपर्छ। हामीले सिराहाकै एउटा स्टोरी पढिसकेकै छौँ, तर सिराहाकै एउटा अर्को स्टोरी आज यो कोरोना सङ्कटमा खटेबापत जनप्रतिनिधिलाई 12 लाख भनेर चाहिँ जुन स्टोरी आएको छ। कार्यविधि बनाउने अधिकार त छ स्थानीय तहलाई, तर कार्यविधि बनाएर जे पायो त्यही गर्ने अधिकार भन्ने छैन। त्यो भएकोले गर्दा यस्ता कुराहरूमाथि खबरदारी हुनु पर्थ्यो। तर सबैभन्दा महत्त्वपूर्ण खबर भनेको के हो भने, जुन नयाँ पत्रिकाको पेज नम्बर 3 छापिएको खबर छ, 24 स्थानीय तहले अहिलेसम्म ल्याएनन् बजेट, 4 दर्जन पालिकाले पारित गर्न सकेनन्। मन्त्रालय भन्छ खर्च मात्र होइन आम्दानी पनि अवैध हुन्छ। कानुनअनुसार त बजेट ल्याउनु पर्ने हो नि, कानुनअनुसार त काम गर्नुपर्ने हो नि, तर त्यो गरिएको छैन। सरकारवालाहरू पनि मौन छन् र जनता पनि मौन छन्। यी र यस्ता कुराहरू आजको पत्र पत्रिकाहरूमा छापिएको छ। सत्य मलाई लाग्छ सङ्घ, प्रदेश र स्थानीय तह, यो तिनवटाको शासनप्रति खबरदारी गर्नुपर्ने आजको आवश्यकता हो। किनकि आम जनता भने कहीँबाट कुनै खालको शासनको महसुस गर्न सकिरहेको अवस्था छैन। आम जनताको बेसिक निड्सहरू जुन पुरा गर्नुपर्ने दायित्व हो स्थानीय तहहरूको, त्यो पनि पुरा भइरहेको छैन। आम जनताको जुन विकासका कुराहरू गर्नुपर्ने हो प्रदेश सरकारहरूको, त्यो कुरा पनि भइरहेको अवस्था छैन। आम जनतालाई समग्रमा अधिकार सम्पन्न बनाउनु पर्ने जुन दायित्व हो सङ्घ सरकारको, त्यो पनि पुरा भएको छैन। तसर्थ न सङ्घ सरकारले आफ्नो दायित्व पुरा गरेको छ, न प्रदेश सरकारले आफ्नो दायित्व पुरा गरेको छ, न स्थानीय सरकारले, र हामी जनता समेत चनाएको छैनौँ भन्ने भनेका साथ आजको म यो उपस्थितिलाई
यही विश्राम दिन चाहन्छु। तर अन्तमा आग्रह गर्न चाहन्छु, मेरो यस्तै भिडियोहरू, मेरो यस्तै प्रस्तुतिहरू हेर्नको लागि तपाईँहरूले कृपया हामीलाई लाइक, सब्सक्राइब र फलो गरिदिनुपर्ने हुन्छ, सेयर गरिदिनुपर्ने हुन्छ। तपाईँहरूको सहजताका लागि सिधै गएर www.nagriktimes.com तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँले सिधै फेसबुकमा नागरिक टाइम्स नामबाट बनाइएको पेज मार्फत हामीलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले सिधै युट्युबमा नागरिक टाइम्सकै नामबाट हाम्रो च्यानललाई सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले ट्विटर, इन्स्टाग्राम लगायतको ठाउँहरूमा हामीलाई पाउन सक्नुहुनेछ। हामी सबै ठाउँमा उपलब्ध छौँ र सिधै वेबसाइटमा समेत उपलब्ध छौँ, एकदम मजबुत बनाउने प्रयासमा छौँ। हस् त, आजको लागि यो प्रस्तुतिलाई म यही विश्राम दिन चाहन्छु। नमस्कार, जय नेपाल।